हेलो साथीहरू, यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। साथीहरू, यो च्यानलको मार्फतबाट तपाईँले घरमै बसी इलेक्ट्रोनिक्स रिपेयरिङ सम्बन्धी विभिन्न तालिमहरू लिन सक्नुहुन्छ। जस्तै कि मोबाइल, ल्यापटप, कम्प्युटर आदि रिपेयरिङ गर्नको लागि जुन तालिम तपाईँले पैसा तिरेर लिनुहुन्छ विभिन्न इन्स्टिच्युटहरूमा गएर, त्यो तालिम तपाईँले युट्युब मार्फत पनि निःशुल्क रूपमा लिन सक्नुहुन्छ। जसको लागि यो च्यानलसँग जोडिनुहोस्। यो च्यानलसँग जोडिनुको लागि तपाईँले रातो रङको सब्सक्राइब बटन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र त्योसँगैको जुन बेल घन्टीको बटन छ त्यसमा पनि क्लिक गर्नुहोला। योसँग क्लिक गरिसकेपछि तपाईँले यो च्यानलमा आउने भिडियोहरूको बारेमा विभिन्न जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ र त्यो भिडियोहरू हेरेर तपाईँले घरमै बसी मोबाइल, ल्यापटप, टिभी तथा अन्य इलेक्ट्रोनिक ग्याजेटहरू रिपेयर गर्न सिक्न पनि सक्नुहुन्छ। अथवा तपाईँले सिकिसक्नु भएको हो भने पनि तपाईँको जानकारीमा भएको कमी कमजोरीहरूलाई यो च्यानलमा भएको भिडियोहरू यसलाई चाहिँ नन पोलर भनिन्छ। नन पोलर पोलर भनेको के हो? जुनमा प्लस र माइनस छुटिएको हुन्छ त्यसलाई चाहिँ पोलर भनिन्छ। चाहिँ यो क्यापेसिटरमा प्लस र माइनस छ, यसमा चाहिँ प्लस माइनस छैन अनि यसलाई के भन्ने? पोलर। यसलाई के भन्ने? नन पोलर। तर क्यापेसिटर, यो पनि क्यापेसिटर हो, यो पनि के हो? क्यापेसिटर हो, बुझ्नुभयो? अब यो क्यापेसिटर बोर्डमा किन राखिन्छ? जस्तै रेजिस्टर किन राखिन्छ? भोल्टेजलाई रोक्नको लागि होइन। जस्तै क्यापेसिटर कुनै पनि बोर्डमा किन राखिन्छ यसको बारेमा बुझौँ होइन। त्यसको नाम के भयो त? क्यापेसिटर। क्यापेसिटरलाई केले जनाउने? सिले। यसको यो सिम्बल हामीले किन थाहा पाउनुपर्छ? बुकहरूमा अथवा यस्तो डायग्रामहरू हुन्छ नि, उनीहरूमा हेर्नुभयो भने सी लेखिदिएको हुन्छ। जस्तै यहाँ त अब यो क्यापेसिटरको ऊ भयो होइन, अब यसमा क्यापेसिटरको ऊ त हुँदैन। जस्तै यहाँ हेर्नुहोस् के लेखिरहेको छ? सी लेखिरहेको छ। उनीहरूले यो के को चिन्ह हो त? क्यापेसिटरको चिन्ह हो भन्ने बुझ्नु पऱ्यो। चाहिँ लेटरले थाहा हुन्छ अथवा यो चिन्हले यो यस्तो चिन्ह बनाएको छ भने क्यापेसिटर भनेपछि यो यसको नोटेसन सीले जनाउने भयो र यसको सिम्बल के भयो त? सिम्बल कस्तो हुने भयो? दुईवटा प्यारल लाइनको जस्तो। यस्तो सिम्बल पनि हुनसक्छ, यस्तो सिम्बल पनि हुनसक्छ है। अब दुइटामा के फरक छ भने यो प्लस र माइनस छुट्टिएको हुनाले यो पोलर क्यापेसिटर भयो, यो के भयो त? नन पोलर क्यापेसिटर भयो, बुझ्नुभयो? अथवा कुनै बेला यस्तो पनि हुनसक्छ, सबै यो माइनस, यो के हो? सरी, यो प्लस, यो के भयो? माइनस। यो तिनवटा मध्ये जस्तो सिम्बल पनि हुनसक्छ। क्यापेसिटरलाई चिन्ने तरिका थाहा भएन। यसको काम के त? क्यापेसिटर किन युज गरिन्छ अथवा के काम गर्छ यसले? कुनै पनि क्यापेसिटरको काम के हो त? जस्तै एउटा क्यापेसिटर छ, अब क्यापेसिटरलाई हामीले यसलाई दिने भोल्टेज के हुन्छ? एसी हुन्छ कि डिसी हुन्छ? यसलाई हामीले कुन भोल्टेज दिन्छ? क्यापेसिटर एसीबाटै हुन्छ। यो ल्यापटपमा कुन भोल्टेज आउँछ अथवा मोबाइलमा कुन भोल्टेज आउँछ? डिसी आउँछ कि एसी आउँछ? यसमा डिसी नै आउँछ। डिसी इलेक्ट्रोनिक सामान जति हुन्छ नि सबैमा डिसी, मोबाइल, रेडियो, टिभी, घडी, कम्प्युटर होइन, सबैमा के हुन्छ? डिसी नै आउँछ। डिसीमा हामीले यसलाई दिने के हो त? डिसी। डिसी हामीले डिसी नै दिने हो नि, एसी छँदैछन् सिमान। हामीले के गर्यो यसलाई? 5 भोल्ट डिसी क्यापेसिटरलाई दियो भने एक क्यापेसिटरको एउटा पिनबाट मानौँ यति भोल्टेज आयो, अर्को पिनमा कति भोल्टेज निक्लिन्छ त? यदि भोल्टेज इन भयो भने यसको आउट कति हुन्छ त? 0 भोल्ट डिसी। यसको मतलब क्यापेसिटरले डिसीलाई पास गर्दैन, जानै दिँदैन। एउटा खुट्टामा जतिसुकै भोल्टेज डिसी आओस्, अर्को खुट्टामा के हुन्छ? डिसी जाँदैन। यसले के गर्यो? डिसी भोल्टेजलाई के गर्दो रहेछ त क्यापेसिटरले? डिसी भोल्टेजलाई रोक्छ, भन्नाले ब्लक गर्छ, जानै दिँदैन, वा रोक्छ वा पास गर्छ कि गर्दैन? गर्दैन। तर यदि कुनै क्यापेसिटरलाई एसी भोल्टेज दिने हो भने, यसमा एसी हुँदैन होइन, तर यदि हामीले मानौँ 5 भोल्ट एसी दिने हो भने यता के हुन्छ त? 5 भोल्ट एसी आउट हुन्छ। 5 भोल्ट एसी इन भयो भने के भयो त? 5 भोल्ट एसी आउट भयो। भन्नाले एसीलाई के गर्यो त? एसी भोल्टेजलाई के गर्दो रहेछ त क्यापेसिटरले? एसी भोल्टेजलाई पास गर्छ, बुझ्नुभयो? यसको मेन काम यही हो। अब एउटा मानौँ हामीले ल्यापटपको अथवा मोबाइलको कुनै अथवा कुनै पनि इलेक्ट्रोनिक सामानको कुनै एउटा पार्ट अथवा एउटा आइसी छ, हो यसलाई हामीले भोल्टेज दिने हो, भोल्टेज कुन दिने हो त यसलाई?
एसी जुनसुकै कुरालाई डिसी दिने हो नि, इलेक्ट्रोनिकमा डिसी आउँछ, एसी कहाँबाट दिने? दिन्छ तपाईँले त हाम्रो घरमा के हुन्छ, 220 वोल्ट एसी हुन्छ है, तपाईँले इलेक्ट्रोनिक सामानलाई दिँदाखेरि डाइरेक्ट दिनुहुन्छ? दिँदैन, बिचमा के हुन्छ, चार्जर राखिन्छ, चार्जरले के गरिदिन्छ त यो भोल्टेजलाई डिसी बनाउँछ जति चाहिएको होइन, 0 to अब भनौँ 20 वोल्टसम्म। जस्तै ल्यापटपमा भने के हुन्छ 18.5, मोबाइलमा भने 5 वोल्ट, हेरी हेरी हुन्छ होइन। डिसी जियो डिभाइसले जति भोल्ट चाहिने त्यति भोल्ट डिसी के हुन्छ त कन्भर्ट गरेर यसलाई दिएको हुन्छ। यसमा पनि के हो त डिसी हो नि त, हामीले एसी दिए पनि यसमा के हुन्छ डिसी नै आउँछ। अब त्यो एसीलाई डिसी बनाउने काम कसले गरिदिन्छ, चार्जरले, चार्जरले। मोबाइलमा पनि चार्जर गर्नुहुन्छ, ल्यापटपमा पनि चार्जर हुन्छ, कम्प्युटरमा पनि के हुन्छ त चार्जर त होइन, कम्प्युटरमा यो पावर सप्लाई युज गरिन्छ, त्यस्तो युज गरिन्छ नि। तपाईँले यहाँ हेर्नुहोस् त यहाँ के लेखिरहेको छ, एसी इनपुट लेखिरहेको छ कि छैन, अनि माथि के लेखिरहेको छ, डिसी डिसी आउटपुट लेखिरहेको छ कि छैन। एसी कति दिन मिल्छ त, 200 to 240 वोल्ट। डिसी कति आइरहेछ, 3.3, 5, 12, -5, -12, डिफ्रेन्ट डिसी आइरहेको छ कि छैन। पछि यता यसबाट आएको डिसी सबै कहाँ गयो त, यो बोर्डमा जाने भयो। जस्तै ल्यापटप पनि के हुन्छ, हामीले चार्जरबाट दिएको भोल्टेज के हुन्छ डिसी, त्यो डिसी कहाँ जाने भयो यहाँ, अथवा ब्याट्रीमा त डिसी नै हुन्छ, कुनै पनि ब्याट्रीमा के हुन्छ डिसी भोल्टेज हुन्छ, त्यो डिसी के भयो त यो आइसी अथवा पार्टलाई जाने भयो। अब यो पार्टलाई हामीले डिसी पठाउँदाखेरि अब यो बिचमा माने एउटा रेजिस्टर यसरी राखिदियो भने के हुन्छ, भनौँ हामीले यहाँ 5 वोल्ट यसलाई डिसी दियो होइन, इक्जाम्पलको लागि 5 वोल्ट डिसी दियो भने यता कति वोल्ट डिसी आउँछ, 5 वोल्टै आउँछ कि कम आउँछ, कम आउँछ, कम आउँछ होइन, जति पनि हुनसक्छ। जस्तै रेजिस्टरले जति रोकेर बाँकी भएको के हुन्छ, यता आउँछ, मानौँ रेजिस्टरले 2 वोल्ट रोक्यो, 2 वोल्टले रोक्यो भने यता कति वोल्ट आउने भयो त, 3 वोल्ट डिसी यता आउने भयो कि भएन, बुझ्नु भयो। अब क्यापेसिटरलाई कसरी युज गर्ने, एउटा क्यापेसिटर हो भने सेम कुरा, क्यापेसिटर रेजिस्टरलाई त हामी यसरी युज गर्नु मिल्यो, अब क्यापेसिटरलाई यसरी राख्न मिल्छ कि मिल्दैन, क्यापेसिटर रेजिस्टरलाई हामीले कुन लाइनमा राखिरहेको, प्लस लाइन माइनस लाइन के हुन्छ डाइरेक्ट। अब क्यापेसिटरलाई पनि हामी त्यसरी नै राखेर हेरौँ होइन, यो आइसी अथवा कुनै पार्ट हो होइन, यसलाई हामीले यहाँ 5 वोल्ट डिसी दियौँ होइन, डिसी दियो भने अब क्यापेसिटरलाई यसरी राख्यो भने के हुन्छ, यो आइसी र पार्टले कति भोल्टेज पाउँछ, 5 वोल्ट नै पाउँछ, यहाँ 0 वोल्ट, 0 वोल्ट, किनभने डिसी हो, डिसीलाई त क्यापेसिटरले जान जानु दिन्छ, दिँदैन, हामीले त्यही पढेको होइन। डिसी भोल्टेजलाई के हुन्छ, रोक्छ अथवा पास गर्दैन, डिसी दियो भने डिसी गयो, क्यापेसिटरलाई यसरी जोड्नु मिल्यो त, मिल्दैन, हामीले यसरी जोड्यो भने त एसी चल्दै चल्दैन, यो पार्टले भोल्टेज नै पाउँदैन र काम गर्न सक्दैन, क्यापेसिटरलाई यसरी जोड्न मिलेन। यो कनेक्सनलाई के भनिन्छ, सेरिज, सेरिज भनेको के हो, एउटै लाइनमा प्लसमै मात्रै जोडिनेलाई सेरिज, तर कुनै कुरा एउटा खुट्टा प्लसमा अर्को खुट्टा माइनसमा जोड्यो भने त्यसलाई के भनिन्छ, प्यारेलल। कुनै पनि कम्पोनेन्टलाई हामी दुई तरिकाबाट जोड्न सक्छौँ, एउटा सेरिजमा र अर्को केमा प्यारेललमा। अब रेजिस्टरलाई सेरिजमा जोड्न मिल्यो किनभने यसले केही भोल्टेज रोकेर पास गर्यो, तर यसले त भोल्टेज पास गरेन, चाहिँ यसलाई सेरिजमा जोड्न मिल्यो त, मिलेन। डिसी पास गराउने हो भने क्यापेसिटरलाई सेरिजमा जोड्न मिल्दैन, अनि कसरी जोड्नुपर्छ, यो कनेक्सन हाम्रो लागि के भयो, रङ कनेक्सन भयो। अब यसलाई जोड्नलाई के गर्नु पऱ्यो, प्यारललमा जोड्नु पऱ्यो, प्यारलल भनेको के त, प्यारलल कनेक्सन केलाई भन्नु, प्लस र माइनसको बिच, जस्तै भने यो आइसी अथवा पार्ट हो भने यो प्लस लाइन र यो के भयो माइनस लाइन, यो प्लस यो माइनस, यसलाई हामीले यसरी जोड्नु पऱ्यो, एउटा खुट्टा प्लसमा एउटा खुट्टा के हो माइनसमा, यो भनेको कस्तो भयो त, प्यारलल कनेक्सन, प्यारलल कनेक्सन। यो कनेक्सन कस्तो थियो, सेरिज, क्यापेसिटर यसमा कसरी जोडिरहेको थियो, सेरिज, सेरिजमा जोड्नु मिलेन, प्यारललमा जोड्नु मिल्यो, जोड्दा के भयो त, अब यहाँ 5 वोल्ट हामीले डिसी दियो भने आइसीले कति पायो त, 5 वोल्टै पायो कि पाएन, 5 वोल्ट डिसी पायो, तर यो नजोड्दा पनि त पाउँछ नि, यो नजोडेर यतिकै पठाउँदा नि 5 वोल्ट जान्थ्यो नि त होइन, अनि यो जोडेर के फाइदा भयो, फाइदा हामीले के भयो त, जस्तै यो डिसी छ नि, डिसी कहाँबाट आएको त, यो चार्जरबाट, चार्जरमा कहाँबाट आएको त, एसीबाट,
अब कुनै पनि मेसिनले 100% काम गर्दैन, गर्छ त गर्दैन नि. अब हामीले यो एसीलाई डिसी बनाएको हो कि होइन, अनि यो डिसीमा के हुन्छ, केही पर्सेन्टेज अफ एसी पनि हुन्छ कि. यो 100% प्योर डिसी चाहिँ हुँदैन, 100% प्योर डिसी नहुने भएर यसमा केही पर्सेन्टेज अफ एसी हुन्छ. अब त्यो एसी यो आइसी अथवा पार्टलाई गयो भने के हुन्छ, बिग्रिन्छ, चाँडै बिग्रिन्छ. अब धेरै हुँदैन, थोरै भनौँ न, मान 5 वोल्ट डिसी हो भने त्यसमा एसी कति हुनसक्छ, 0.1 वोल्ट हो. त्यो भनेको डिसी बाहेक त्यसमा थप हो क्या, 5 वोल्ट घट्ने होइन कि, 5 डिसी छँदैछ. त्यो बाहेक एक्स्ट्रा के हुन्छ त, 0.1 वोल्ट, 0.2 वोल्ट अथवा केही मात्रामा के हुन्छ त्यसमा एसी पनि थपिएको हुन्छ. त्यो थपेको एसी के भयो, हामीलाई हटाउनु पऱ्यो नि त त्यसलाई. त्यो भनेको त मिसिएको जस्तो मानौँ, चामलमा धान मिसिएको जस्तो कि, चामल तपाईँले चामल किन्नुभयो भने त्यसमा धान कति हुन्छ, धेरै हुन्छ त, हुँदैन नि. एक ग्राम मानौँ अलिकति होला होइन, 50 ग्राम 10 ग्राम यस्तो मात्रै होला, अब 10 वटा 20 वटा दाना होला. त्यस्तै हो एसी भनेको पनि त्यस्तै हो. डिसीभित्र थोरै मात्रामा के हुन्छ, एसी हुन्छ. अब त्यो एसीलाई हटायो भने के हुन्छ, प्योर डिसीएले पायो. हटाएन भने के हुन्छ, अब डिसीसँग उसले एसी पनि लिनु पऱ्यो. अब एसी लियो भने के हुन्छ, यो पार्ट चाँडै बिग्रिन्छ अथवा तातिन्छ, त्यसले राम्रोसँग काम गर्न सक्दैन. अनि त्यो एसीलाई क्यापेसिटरले के गर्छ, क्यापेसिटरले एसीलाई त पास गर्छ, हामीले पढ्यो होइन. एसी आयो भने अब यहाँबाट हामीले डिसी दिइरहेछौँ, डिसी पहिला यो पार्टमा जानुभन्दा अगाडि क्यापेसिटरबाट छिर्न खोज्छ डिसी पनि, तर क्यापेसिटरले डिसीलाई त पास गर्दैन. पछि यताको डिसी यता आयो त आएन, यता आउन नपाएपछि डिसी जति यता गयो, तर एसीलाई त पास गर्छ क्यापेसिटरले. अनि एसी यहाँबाट फिल्टर भएर माइनसमा गयो कि गएन, अनि यसरी के भयो त, क्यापेसिटरले एसीलाई हटाएर डिसीलाई प्योर बनाउने काम गर्यो. बुझ्नुभयो कि भयो, क्यापेसिटरको काम थाप फाइदा बुझ्नुभयो. यसरी राखेर के भयो त, प्योर डिसी लाइसी अथवा पार्टले पाउने भयो, र त्यो पार्टको लाइफ के भयो, बढ्यो, पर्फर्मेन्स पनि राम्रो हुने भयो. बुझ्नुभयो, एसीले के गर्यो, के अरे क्यापेसिटरले के गर्यो त, काम के त, क्यापेसिटरको युज के को लागि हामी युज गर्न सक्छौँ, क्यापेसिटरलाई करेन्ट पास, क्यापेसिटरलाई क्यापेसिटरले के गर्दो रहेछ, डिसीलाई के गर्छ, प्योर बनाउँछ. डिसीमा एसी मिसिएको छ भने त्यसलाई हटाएर डिसीलाई प्योर बनाउँछ, जसले गर्दा के हुन्छ, जसले गर्दा इलेक्ट्रोनिक सामानको लाइफ र पर्फर्मेन्स, लाइफ र पर्फर्मेन्स गर्छ. त्यो धेरै लामो, त्यसको भनौँ न, यो नहुँदा 1 महिना काम गर्थ्यो भने यो भएपछि के भयो, 6 महिना 1 वर्ष त्यस्तो काम गर्ने भयो. चाहिँ यदि यो कम्पोनेन्ट छैन भने फिल्टर भएन, र त्यो जतिखेर पनि त्यो बिग्रिनु सक्ने चान्सेस हुन्छ. साथीहरू, भिडियो कस्तो लाग्यो त, मन परेको भए लाइक गरौँ न, र फेसबुकमा सेयर गर्न सकिन्छ भने सेयर पनि गरौँ. तपाईँको साथीहरूले नि थाहा पाएर यसबाट लाभ लिनुहुनेछ नि त. नलेज जति बढाए सेयर गरे त्यति बढ्छ रे हो. र यदि तपाईँले कुनै कुरा भिडियोमा भनेको कुनै कुरा तपाईँले बुझ्नुभएको छैन भने तल भिडियोको तल कमेन्ट बक्स छँदैछ, त्यसमा लेखेर पोस्ट गर्नु न, त्यस तपाईँको रिप्लाई